First question, I go, sir, find the volume of the solid of revolution of the cardioid r equals to a into 1 plus cos theta about the initial line. अब इसको ग्राफ हमें सबैले थाहा हुन्छ. यसको ग्राफ भनेको लगभग तपाईको यस्तो बन्छ भनेर थाहा छ हामीले. यो भनेको .28 टाढा हुन्छ. अब हामीले सलिड अफ रिभोल्युसन यसलाई तपाईले इनिसियल लाइन भनेको यो हो एक्स एक्सिस इनिसियल लाइन. अब यो एक्स एक्सिस को अबाउट मा यदि तपाईले यसलाई रिभोल्भ गराउनु हुन्छ भने यो जुन तपाईको सलिड बन्छ त्यसको भोल्युम कति हुन्छ. त भोल्युमको फर्मुला निकाल्ने फर्मुला हामीसँग भोल्युम निकाल्ने फर्मुला हामीसँग छ 2/3 pi r क्यूब sin थीटा अनि d थीटा. अब कुरा आउँछ थीटाको भ्यालु कहाँ देखि कहाँ सम्म. अब यो सबै कभर गर्नको लागि है हेर्नुस् त तपाईले यता थीटा भनेको 0 डिग्री भइहाल्यो र यतातिर हेर्नुहुन्छ भने थीटा भनेको पाई भइहाल्यो. त 0 देखि लिएर पाई सम्म कभर गर्दाखेरि यो माथिको कभर हुन्छ यहाँ देखि लिएर यहाँ सम्मको यो ग्राफ र जब रिभोल्भ गरिन्छ यो तलमाथि सबै आउँछ. त्यही भएर चाहिँ हामीले 0 टु पाई लिनुपर्ने हुन्छ. त मैले यहाँ लेखे 0 देखि लिएर पाई यसमा रिभोल्भ हुन्छ. त्यही भएर चाहिँ तपाईले माथिको मात्रै लिनुभयो भने तलको पनि त्यसमै आउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला. रिभोल्भको मिनिङ के हो तलमाथि 360 घुमेर आउने यो खासमा. तर हामीले यो कर्व कहाँ देखि कहाँ सम्म लिने त यहाँ देखि लिएर यहाँ सम्मको सबै लिनु पर्यो ताकि यो कर्व कम्प्लिटली घुमेपछि तपाईको भोल्युम आउँछ. यहाँ नि थीटाको भ्यालु 0 देखि लिएर पाई भयो. अब 2/3 पाई त ठीक छ. आर को भ्यालु हामीले दिएको छ a into 1 plus cos theta त a को पावर 3 भयो 1 plus cos theta को पावर मा 3 भयो र into sin theta अनि d theta भयो. अब यसलाई यो इन्टिग्रेसन लाई सोल्व गर्नको लागि डिफरेंट मेथडहरु छ. तपाईले यसलाई हाफ एंगल मा कन्भर्ट गरेर गर्न सक्नुहुन्छ र गामा फंक्शन लगाउन सक्नुहुन्छ. हैन भने यतिकै इजीली देखिन्छ कि 1 plus cos theta को डेरिवेटिभ बाहिरतिर रहेको छ हो कि नै. त त्यो देख्न सक्नुहुन्छ भने तपाईले चाहिँ गामा फंक्शनमा जानु परेन यतिकै गर्न सक्नुहुन्छ. सक्नुहुन्न भने त्यसरी लग्नु होला. मैले यतिकै गर्दिन्छु. पुट 1 plus cos थीटा भनेको एक्सनको लागि y मान दिए. अब डिफरेंसिएटिङ विथ रिस्पेक्ट टु थीटा गर्दिन्छु. थीटा को रिस्पेक्टमा डेरिवेटिभ गर्दाखेरि 1 को डेरिवेटिभ 0 cos थीटा को डेरिवेटिभ माइनस sin थीटा d थीटा इक्वल्स टु d भई आउने भयो. तर मलाई चाहिएको छ sin थीटा d थीटा मात्रै. त्यही भएर यो भनेको माइनस d भई लेख्छु. नाउ अब हामीले यहाँ नि एउटा अझै कुरा भन्नु पर्यो. जब थीटा को भ्यालु 0 हुन्छ when थीटा इक्वल्स टु 0 डिग्री देन y कति हुन्छ 1 plus cos 0 भनेको 2 हुन्छ. र जब थीटा भनेको पाई हुन्छ देन y भनेको 1 plus cos पाई र cos पाई भनेको -1 भने पछाडी 0 हुन्छ. अब हामीले यो इन्टिग्रेसन इजीली गर्न सक्छौं. त भोल्युमको जुन हाम्रो इन्टिग्रेसन छ माथि त कति छ 2/3 पाई a क्यूब अनि 0 राख्दाखेरि 2 छ अनि पाई राख्दाखेरि 0 छ र 1 plus cos थीटा ले y मानेको छु त y को पावर 3 र थी sin थीटा into थीटा d थीटा भनेको माइनस d भई आको रहेछ. माइनस d भई त यो भयो -2/3 पाई a क्यूब र y को पावर 3 को इन्टिग्रेसन y को पावर 4/4 हुन्छ. 0 देखि लिएर 2 हैन 2 देखि लिएर 0 छ. त -2/3 पाई a क्यूब अनि 1/4 लाई बाहिर झिक दिए 0 को पावर 4 -2 को पावर 4 भयो. यो कति हुन्छ 2 2 जा 4 भनेको -पाई a क्यूब बाइ 3 इन्टु 2 र यहाँ नि र -16 आउँछ. 2 8 जा 16 3 आउने भयो 8 पाई a क्यूब अपन 3 क्यूबिक युनिट्स. हामीले भोल्युम निकाल्दै छम अफ कोर्स यो तपाईको क्यूबिक मा हुन्छ. ठीक छ आशा छ बुझ्नुमा होला. सिम्पल क्वेशन थियो फर्मुला लगाए फर्मुला बेस्ड क्वेशनहरु थियो. तर धेरै चोटी सोधेको छ हेर्न सक्नुहुन्छ कुन कुन सालमा सोधेको रहेछ. अब हामी नेक्स्ट क्वेशनमा जान्छौं.